सत्ता गठबन्धनमा रहेका अरू दलका पनि आ आफ्नै दाउ छन् माओवादी केन्द्रले चुनावपछि सत्ताको साँचो आफ्नो हातमा हुने बताउँदै आएको छ एमालेसँग मिल्न जाने धम्की दिएर सक्दो धेरै सिट लिने उसको दाउ छ एकीकृत समाजवादी पार्टीले पनि कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले फुटाएर गरेको सहयोग नभुल्न भनिरहेको छ कङ्ग्रेसलाई एक्लै प्रतिस्पर्धा गर्दा दुई हजार चौहत्तरको जस्तो सांसदले एक वर्षअघि काङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री बनाउन सहयोग गरे त्यसबापत उनीहरूले पार्टी नै परित्याग गरे देउबालाई प्रधानमन्त्री बनाउन सहयोग गरेका ती बाइस सांसद अहिले नेकपा एकीकृत समाजवादीमा छन् तर यो पार्टीको खासै पकड नरहेको स्थानीय तह निर्वाचनमा देखियो उसले जम्मा पालिकाको मात्र प्रमुख जित्यो वडाध्यक्ष पदमा अपेक्षित मत पाएन त्यो नतिजालाई आधार मानेर पार्टीलाई कम सिट दिने सुइँको पाएर हुन सक्छ एकीकृत समाजवादीका नेता झलनाथ खनालले मङ्गलबार देउवालाई भेटेर सम्मानजनक रूपमा सिट बाँडफाँट गर्न आग्रह गरे एकीकृत समाजवादीले कति सिट दावी गर्ने भनेर सार्वजनिक रूपमा भनेको त छैन तर एमाले आरोप लगाए जस्तै काङ्ग्रेसको पुच्छर बनेको जस्तो नहोस् भन्ने चाहेको छ चौहत्तरको निर्वाचनमा जुन खालको परिस्थिति बन्यो त्यसको परिणामको संरचना जस्तो थियो त्यो परिणामको संरचनालाई ध्यानमा राखेर रा। हामीले अगाडि बढ्नुपर्छ भन्ने सामान्यत हामीलाई लागिरहेको कुरा त्यस पाँच दलको गठबन्धन हुने स्थितिमा पाँचै दलका आ आफ्ना भनाइहरू हुन्छन् ती पाँच दलका भनाइहरूभित्र पनि एक आपसमा सम्मानजनक ढङ्गले सिटको विभाजन हुन्छ कस कुनै पनि पार्टीले दाबी गरे जस्तो मात्रै दुई हजार चौहत्तरमा माओवादी केन्द्र प्रत्यक्षतर्फ छत्तिस सिट जितेर एमालेपछि दोस्रो भएको थियो यसपालिको स्थानीय तहमा उसले अघिल्लो पटक भन्दा केही बढी पालिका जित्यो उसले दुई हजार चौहत्तरको प्रतिनिधि सभा निर्वाचन परिणाम र दुई हजार उनासीको स्थानीय तहको नतिजालाई आधार मानेर आफूले सिट पाउनु पर्ने भनेको छ आफूले साथ नदिँदा दुई हजार चौहत्तरमा जस्तै प्रतिपक्षमा बस्नुपर्ने स्थिति हुने धम्की पनि माओवादीले काङ्ग्रेसलाई दिइरहेको छ पार्टी अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमै काङ्ग्रेसलाई आफ्नो सहयोगमा सरकारको नेतृत्वमा पुगेको नभुल्न भनिरहेका छन् यसको आशय पनि काङ्ग्रेसले सिट बाँडफाँडमा कमजोर नआकोस् भन्ने नै हो माओवादी केन्द्रले आफूलाई चाहिने सिटबारे मुख नै खोलिसकेको अवस्था भने छैन आफ्नो आफ्नो धारणा भनेर आफ्नो आफ्नो अडान लिएर चाहिँ तपाईँको चाहिँ बस्ने कुराले त कुनै सहमतिको डेभलप त गर्दैन चाहिँ त्यस कारणले गर्दाखेरि आपसी सहमतिमा कहाँनिर मिटिङ पोइन्ट भेटिन्छ मिटिङ पोइन्ट मतलब खोजी गर्ने कुरा हो त्यस्तो मापदण्ड निर्माण गर्ने स सहमतिको एउटा मापदण्ड निर्माण गरेर त्यही आधारमा सिटको बाँडफाँड गर्न सक्दा अझ राम्रो हुन्छ भन्ने कुरा भएको छिटोभन्दा छिटो यो टुङ्ग्याउँ भन्ने कुरा चाहिँ भएको छ सत्ता गठबन्धनमा रहेको अर्को घटक जनता समाजवादी पार्टीको भोट भएको क्षेत्र तराई मधेश हो तर उसले गठबन्धन बिना धेरै सिट जित्न सकिँदैन भन्ने कुरा स्थानीय तह निर्वाचनबाट बुझिसकेको छ आफूबाट अलग भएर बनेको लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सरकारमा ल्याएर तालमेलमा सहभागी गराउने देउबाको तयारीपछि जसपा केही झस्किएको छ जति जति सिट जितेको छ त्यो सिट त्यो स्वाभाविक नै भइहाल्छ त्यसपछिका बाँकी रहेका सिटहरूमा पनि हाम्रो दाबी हुनेछन् र त्यो कसरी बाँडफाँड गर्ने त्यो पनि एउटा तय गरेर मापदण्ड निर्धारण गरेर एउटा आधार तय गरेर बाँकी सिटहरूमा पनि हामी गर्नु प्रत्यक्षतर्फ जितेका सांसद एकीकृत समाजवादीसँग बाह्र जसपासँग दस र लोसपासँग नौजना छन् सत्ता गठबन्धनमा रहेको अर्को दल राष्ट्रिय जनमोर्चा एक सिट भएको पार्टी हो उसले बागलुङ जिल्ला बाहेकको सिटमा दावी गर्ने अवस्था छैन बाहेक अरू दललाई सिट बाँडफाँड निकै पेचिलो हुने देखिन्छ क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा काठमाडौँ मङ्सी चारमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा तालमेल गर्ने निर्णय अनुसार सत्तारूढ़ गठबन्धनले कार्यदल बनाएको छ कार्यदलको मुख्य जिम्मेवारी सीट बाँडफाँडको खाका तय गर्नु हो पहिलो बैठकबाट संयोजक छानेको कार्यदलले दोस्रो बैठक भोलिको लागि राखेको छ प्रतिनिधि सभाका एक सय पैसठी सीटमा गठबन्धनभित्रका सबै दलको आ आफ्नै दाबी छ सरकार बाहिर रहेको लोकतान्त्रिक समाजवादी पार्टी पनि गठबन्धनमै आउन चाहेको छ भर्खरै बन् को नेपाल समाजवादी पार्टी ने तो प्रधानमंत्री एवं नेपाली कांग्रेस का सभापति शेरबहादुर देउवाला भेटर चुनावी तालमेल में सहभागी कराने जिसका कारण ये सीट बाड़फाड़ मिलाउन का लागि कांग्रेस सबैभन्दा बढी दबाब में साउन पहिलो साता सम्पन्न काङ्ग्रेसको केन्द्रीय समिति बैठकले पार्टीको एकल बहुमत ल्याउने गरी प्रदेश सभा निर्वाचनमा सत्ता गठबन्धनका दलसँग तालमेल गर्ने निर्णय गर्यो गठबन्धनका दलले तालमेल गर्ने निर्णयको त स्वागत गरे तर एकल बहुमतको निर्णय भने उनीहरूलाई मन परेन गठबन्धनका दल असन्तुष्ट भए पनि काङ्ग्रेसले सिट बाँडफाँडका लागि गठन गरिएको कार्यदलमा केन्द्रीय समितिको निर्णय अनुसार नै आफ्नो दाबी पेश गर्ने तयारी गरेको छ उसले एक सय पैँसठी मध्ये एक सय सिट आफूले पाउनुपर्ने दावी बैठकमा गर्ने तयारी गरेको छ पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीले कार्यदलमा पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने सदस्यलाई केन्द्रीय समितिको निर्णय अनुसार नै दावी पेश गर्न सुझाव दिएका छन् स्थानीय तह निर्वाचनको परिणाम पार्टीको संरचना र दुई हजार प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ पाएको मतका आधारमा पार्टीले एक सय सिटमा दावी गर्न कार्यदलका सदस्यमाथि दबाव छ काङ्ग्रेसको दाबी चाहिँ के भने अब पहिलो पार्टीमा कांग्रेस पार्टी जाने हो होइन अब एक सय पैँसठी सिटमा अब हामीले खोजेको चाहिँ नि अब एक सय दस समान पार्टीको त्यो त पछिल्लो पार्टीले नै गर्ला तर एटलिस्ट चाहिने सिक्सटी सिक्सटी फाइभदेखि चाहिँ माथि जानुपर्छ काङ्ग्रेस चाहिने होइन किन काङ्ग्रेसको जित्ने सम्भावना प्रबल छ होइन काङ्ग्रेसलाई कम सिट दियो भने गठबन्धन सबल हुँदैन पहिले त गठबन्धनलाई टिकाउने काङ्ग्रेसमा मेजर फोर्स भयो जुन पार्टीले गठबन्धन सरकारमा अनुसार सम्मान हुन्छ त्यसलाई चाहिँ अन्य पार्टीले पनि होइन आफ्नो मम भन्ने भावना त्यागेर चाहिँ ल यो स्टेटमा गयो भने हामी गठबन्धन जित्छौँ भने स्टेटमा जाने हो भने कङ्ग्रेस पार्टीले सिक्सटी सेभेन्टी पर्सेन्ट सिट दियो भने गठबन्धन सरकार भन्ने प्रबल सम्मान रहन्छ हाम्रो चाहिँ त्यो स्ट्याट छ एक सय सिट दावी गर्ने र नब्बे सिटका लागि लचकता अपनाउने काङ्ग्रेसको तयारी छ गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि बारे छलफल भइरहेको छ सरकारमा सहभागी भई गठबन्धन दलसँग तालमेलका लागि लोसपा सकारात्मक छ जनता समाजवादी पार्टीबाट अलग भई नेपाल समाजवादी पार्टीको अध्यक्ष भएका बाबुराम भट्टराईले मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर तालमेलमा आफूलाई नछुटाउन भनेका छन् लोसपा र भट्टराईका लागि पनि सिट दिनुपर्ने हुँदा काङ्ग्रेसले नब्बे सिट नपाउने अवस्था बन्न सक्छ देउबा निकट नेताहरूले यसको सङ्केत गरेका छन् पार्टीभित्रको समीकरण व्यवस्थापन चुनौतीपूर्ण हुने भए पनि गठबन्धनलाई सफल बनाउन गठबन्धनको नेतृत्व गरेको दलका नाताले लचकता अपनाउनु पर्ने देउबा निकट नेताहरूको भनाइ छ कुनै पनि गठबन्धन दलले होइन हामी काङ्ग्रेसभन्दा हामी चाहिँ ज्यादा चाहिन्छ भनेको अवस्था कसैको पनि छैन त्यो स्वाभाविक पनि हुन्न र उहाँहरूको आफ्नो पार्टीको स्ट्रेन्थ र जनआार लाई नै मध्यनजर राखेर हाम्रो पनि आफ्नो चाहिँ जनाधार र स्ट्रेन्थ उहाँहरूको पनि त्यही हो त्यो त्यसको चाहिँ लेखाजोखा गरेर सम्मानजनक ठुलो पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस अलिकति हामी स्थानीय तहमा पनि उदारताका साथ प्रस्तुत भएको छौँ अरू दलहरूको अलिक एक्सपेक्टेसन पनि हुन्छ नेपाली काङ्ग्रेससँग त्यस हुनाले हाम्रो जिम्मेदारी ज्यादा छ अहिले सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रले दुई हजार चौहत्तरको निर्वाचनमा एमालेसँग तालमेल गरेको थियो जसका कारण काङ्ग्रेस प्रत्यक्षतर्फ तेइस सिटमा खुम्चिएको थियो यसपालिको स्थानीय तह निर्वाचनमा उसले एमालेलाई निकै पछि पार्यो एमाले दुई सय सात स्थानीय तह जित्दा काङ्ग्रेसले तीन सय उन्तिस पालिकामा आफ्ना उम्मेद्वार जितायो एकातिर स्थानीय तहको नतिजा र अर्कातिर एमालेमा फुटका कारण काङ्ग्रेसले कम्तीमा चौवन्न प्रतिशत सिटमा दावी गर्न लागेको हो तर उसको दावीलाई अरू दलले स्वाभाविक रूपमा लिन्छन् भन्न सक्ने अवस्था छैन क्यामेरामा साथ ग्यालेक्सी फोकी हामी कहाँ गठबन्धन संस्कृति राम्रोसँग विकास हुन सकेको छैन चुनाव लड्दा एउटा विचार भएको दलसँग मिल्ने र पछि त्यही शक्तिको आडमा अर्कोसँग गएर सत्ता साझेदारी गर्ने प्रवृत्ति छ दलहरू बिच विचार र मूल्य मान्यताका आधारमा सहकार्य हुनु त ठिकै हो विशुद्ध चुनावमा अस्तित्व जोगाउनका लागि मात्र सिटको मूलमुलाइ गर्नु कति उचित हो